मुटु कमाउने ठन्डीमा न्यानो अनि उखरमौलो गर्मीमा शीतलता, यस्तो चाहनालाई विलासिता मान्ने कि आवश्यकता, व्यक्ति अनुसार राय फरक हुनसक्छ। तर प्रतिकूल मौसमलाई अनुकूल बनाउन विकास भएको प्रविधि हो एसी अर्थात् एयर कन्डिसनर। यो भिडियोमा म वाल माउन्टेड एसी किन्ने कि सिलिङ क्यासेट, कत्रो कोठाका लागि कति टनको एसी लगाउने, इन्भर्टर एसी किन्ने कि नन इन्भर्टर एसी, यी सबै कौतूहलता मेटाउने प्रयास गर्नेछु। नमस्कार, म हरिजन थापा। एसीको कुरा गर्दै गर्दा अलिकति यसको इतिहास पनि खोतलौँ। आधुनिक एसीको सुरुवातको कुरा गर्दाखेरि सन् 1902 पुग्नुपर्छ, जुन समयमा विलियस क्यारियरले बढेमानको एसी एयर कन्डिसनर बनाएका थिए। त्यही प्रविधिको जगमा अहिले छरितो र स्तरीय एसीहरू बनिरहेका छन्। कतिपयलाई यो विलासिताको वस्तु जस्तो लाग्न सक्छ, तर सन् 1842 जोन गोरी नाम गरेका डाक्टरले बिरामीको सहजताका लागि आइस मसिन भनेर एसी जस्तै उपकरण प्रयोग गरेको इतिहास छ, जसबाट यो प्रविधिलाई शताब्दियौँ अघिदेखि नै आवश्यकताको रूपमा पनि हेरिएको प्रष्ट हुन्छ। फलस्वरूप अहिले अस्पतालको आइसियू कक्षमा मात्र होइन, जनरल वार्डमा पनि सकेसम्म एसीको प्रयोग गरिएको हुन्छ। वास्तवमा एसी प्रतिकूल मौसमलाई अनुकूल बनाइदिने गजबको प्रविधि हो, जसलाई स्वस्थकरसँगै शरीरलाई आनन्द दिने साधनको रूपमा पनि लिइन्छ। त्यसैले प्रायः सबै बैङ्क, कर्पोरेट अफिस अनि अस्पतालहरूमा एसी अनिवार्य जस्तै भइसकेको छ। होटल, रेस्टुरेन्ट, कार्यालयदेखि घरको कोठासम्म पनि एसीले न्यानोपन र शीतलता दिन थालिसकेको छ। धेरै गर्मी वा जाडो भयो भने मानिसको मुड अफ हुन्छ, जसले गर्दा गतिलो निन्द्रा पर्दैन। यसरी प्रतिकूल मौसमले शरीरलाई मात्र होइन काममा पनि असर पार्छ। एसी एउटा यस्तो चाबी हो जसबाट वातावरणलाई आफू अनुकूल बनाउन सकिन्छ। न यो फ्यान जस्तो ठुलो आवाजमा कराउँछ, न त धुलोका कणहरूलाई बुमबुम्ती उडाउँछ नै, बरु यसले उल्टै मसिना कणहरूलाई सोच्छ र अरू धुलोहरूलाई सतहमा थ्याइरहदिन्छ, जसले गर्दा यो स्वास्थ्यका लागि पनि लाभदायक नै मानिन्छ। एसीमा सामान्यतया कन्डेन्सर, इभ्यापोरेटर, कम्प्रेसर, एक्सपान्सन भल्भ, रेफ्रिजरेन्ट, फ्यान लगायतको संयोजन गरिएको हुन्छ। कन्डेन्सर आउटडोर युनिट अर्थात् हावा बाहिर पठाउने खण्ड हो, यसलाई कोठा बाहिर राख्ने गरिन्छ। त्यहाँबाट यसले बाहिरी वातावरणको हावा लिएर भित्रको कोठालाई न्यानो वा चिसो बनाउन सहयोग गर्छ। यसलाई हिट रिजेक्टरको रूपमा पनि चिनिन्छ। कपर कोइल भएको कन्डेन्सरलाई राम्रो मानिन्छ, यसले कोठालाई छोटो समयमा नै चिसो बनाउन सहयोग गर्नुका साथै टिकाउ पनि हुन्छ। कम्प्रेसर अर्को महत्त्वपूर्ण भाग हो, जसले शरीरमा रक्त सञ्चारका लागि मुटुले काम गरे जस्तै गरी कोठाको तापक्रम व्यवस्थापनमा सघाउँछ। इभ्यापोरेटर चाहिँ कोठाभित्र रहने भाग हो, यसले हाम्रो आवश्यकता अनुसार कोठाको तापक्रम व्यवस्थापनको काम गर्छ। अर्थात् बाहिरी वातावरणबाट ताजा हावा लिएर त्यसलाई चिसो वा तातो बनाएर कोठामा पठाउँछ। रेफ्रिजरेन्ट, एक्सपेन्सन भल्भ र फ्यान यसै कामको सहयोगी हुन्। यो त भयो एसीको प्राविधिक पक्ष। अब लागौँ एसीका विभिन्न प्रकारतर्फ। एसीलाई कहाँ राख्ने त्यसअनुसार यसलाई विभिन्न प्रकारमा विभाजन गरिएको पाइन्छ। जस्तै भित्तामा राख्ने एसीलाई वाल माउन्टेड स्प्लिट एसी भन्ने चलन छ। यसलाई स्प्लिट एसी भन्नुको कारण चाहिँ यसको कन्डेन्सर आउटडोर युनिटको रूपमा रहेको हुन्छ र इभ्यापोरेटरलाई इन्डोरमा इन्स्टल गरिएको हुन्छ। घर वा अफिसको कोठामा धेरैजसो यस्तै एसीहरू बढी मात्रामा प्रयोग हुन्छन्। यो सानो आकारमा हुन्छ, इन्स्टल गर्न पनि खासै गाह्रो हुँदैन। भित्तामा रहने भएकाले कोठाको स्पेस पनि ओगट्दैन। यस प्रकारको एसी चाहिँ सकेसम्म कोठाको बीच भागमा राख्नुलाई राम्रो मानिन्छ। इन्डोर होस् वा आउटडोर युनिट दुवैलाई सोझै घाम पर्ने ठाउँमा राख्न हुँदैन। यसले घाम चर्किएको बेला गलत तापक्रम मापन गरेर सोही अनुसार काम गर्छ, जुन चाहिँ प्रभावकारी नहुन सक्छ। सिलिङमा टाँसेर होइन, अलिकति तल कम्तीमा पनि 5 सेन्टिमिटर ठाउँ छाडेर राख्दाखेरि चाहिँ यो अझै राम्रो हुन्छ। सिलिङमा राख्ने एसीलाई चाहिँ सिलिङ क्यासेट भनिन्छ। यस्तो एसी चाहिँ अलिक ठुलो आकारको कोठाका लागि डिजाइन गरिएको हो। बैङ्क, अस्पताल वा मलहरूमा यस्तो एसी लगाइएको देखिन्छ। यस्तो एसीले एकदमै छिटो कोठाको तापक्रम व्यवस्थापन गर्न सक्छ। सिलिङमा हुने भएकाले तातो होस् वा चिसो आवश्यकता अनुसार यसको हावा पुरै कोठाभरि पुर्याउन सकिन्छ। यसलाई इन्स्टल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर यसको सफा गर्न भने स्प्लिट एसीभन्दा पनि निकै सजिलो हुन्छ। कोठाको लम्बाइ चौडाइसँगै हाइट पनि अलिकति बढी छ भनेदेखि चाहिँ त्यस्तो ठाउँमा यो खालको एसी उपयुक्त हुन्छ। धेरै ठुलो क्षेत्रफल भएको कोठा जहाँ चाहिँ वालको सट्टा ग्लास वा फलामले बारिएको हुन्छ अनि उचाइ पनि अलिकति बढी नै छ भने त्यस्तो ठाउँको लागि चाहिँ स्ट्यान्डिङ एसी ठिक हुनसक्छ, जुन अन्यको तुलनामा अलिकति बढी पोर्टेबल पनि हुन्छ। यसको पोजिसनहरू मिलाउन पनि मिल्छ। यसले फ्रिज वा दराज जस्तो अलिकति ठाउँ लिने भएकाले स्पेस टन्नै भएको ठाउँमा चाहिँ यो एसी राख्न सकिन्छ। यति कुरा थाहा भइसकेपछि वाल माउन्टेड स्प्लिट एसी लिने कि सिलिङ क्यासेट लिने अथवा विन्डो वा स्ट्यान्डिङ एसी कुन लिँदा ठिक हुन्छ भन्ने निर्णयमा पुग्न तपाईँलाई खासै गाह्रो पर्दैन होला। अब कति टनको एसी लिने, इन्भर्टरवाला लिने कि नन इन्भर्टर लिने, यिनीहरूको बिचमा फरक के छ त्यसतर्फ लागौँ। एसी किन्न जाँदा विभिन्न टनका भेरिएन्टहरू देखाइन्छ।
यहाँ टन भनेको एसीको तौल होइन त्यसको क्षमता हो। सजिलो गरी बुझ्दाखेरि एसीको एक टन भनेको एक दिनमा एक टन बरफलाई पगाल्न आवश्यक पर्ने तापक्रम हो। जति बढी टनको एसी भयो उत्तिकै महँगो हुन्छ। बढी क्षमताको एसीले काम छिटो गर्छ र बिजुली पनि बढी नै खान्छ। यसको मतलब सानो कोठामा धेरै टनको एसी लगाउनु पैसाको मात्रै नाश हो। त्यसैले कोठाको क्षेत्रफल अनुसार उपयुक्त क्षमताको एसी चाहिँ राख्नुपर्ने हुन्छ। कति टनको एसी किन्दाखेरि चाहिँ ठिक हुन्छ त, यो पत्ता लगाउन एउटा सामान्य नियम छ। आफ्नो कोठाको लम्बाइ चौडाइ अनि उचाइ सबै फिटमा मापन गर्नुहोस्। मानिलिउँ तपाईँको कोठा चाहिँ 12 फिट अग्लो, 12 फिट लम्बाइ भएको, 12 फिट चौडाइ भएको छ भनेदेखि अब त्यसलाई 1650 भाग गर्नुहोस्। उत्तर जे आउँछ त्यति टनकै एसी चाहिँ तपाईँको लागि उपयुक्त हुनसक्छ। यहाँ चाहिँ 1.04 आयो, अर्थात् यत्रो कोठाको लागि चाहिँ एक टनको एसी उपयुक्त हुने भयो। अब यस्तो हिसाब किताबको लफडामा पर्नु छैन भनेदेखि चाहिँ सामान्यतया 100 स्क्वायर फिट हाराहारीको कोठा छ भनेदेखि पौने टनको एसी किन्दाखेरि ठिकै हुन्छ। 130 स्क्वायर फिटसम्मको कोठालाई एक टनको एसीले मजाले धान्छ। 130-200 स्क्वायर फिटसम्मको कोठामा 1.5 टनको एसी राख्दाखेरि हुन्छ। 200-300 स्क्वायर फिटको यदि कोठा छ भनेदेखि त्यस्तोमा 2 टनको एसी चाहिन्छ। त्यसभन्दा ठुलो कोठा वा फ्ल्याटको लागि 4 टनसम्मको सिलिङ क्यासेटहरू पाइन्छन्, त्यो राख्दाखेरि ठिकै हुन्छ। एसी भन्ने कुरा हामीले बारम्बार फेरिरहने विद्युतीय उपकरण होइन, त्यसैले सोच विचार गरेर किन्नु चाहिँ बुद्धिमानी हुन्छ। त्यसको लागि एसी कति ठुलो कोठाका लागि किन्न लागि हो त्यसमा स्पष्ट हुनुपर्छ। ठाउँ विशेष अनुसार तापक्रम फरक हुने भएकाले त्यसलाई पनि ख्याल गर्नुपर्छ। साथसाथै कोठामा झ्याल कतिवटा छन्, घाम कतिको लाग्छ अनि कतिजना बसिन्छ भन्ने कुरामा पनि विचार पुर्याउनुपर्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ लेखाजोखा गरेर हामीले निर्णयमा पुग्नुपर्ने हुन्छ। यति भइसकेपछि इन्भर्टरवाला एसी किन्ने कि नन इन्भर्टरवाला एसी किन्ने, यो पनि बेलैमा सोच्नुपर्ने विषय हो। इन्भर्टर भन्ने बित्तिकै हामी बिजुली नहुँदा पनि चल्ने होला भनेर पनि सोच्छौँ, तर एसीको हकमा भने इन्भर्टरको अर्थ चाहिँ फरक नै छ। इन्भर्टर एसीले बिजुलीको बचत गर्छ, वातावरण मैत्री हुन्छ, लामो समयसम्म टिकाउ हुन्छ। इन्भर्टर र नन इन्भर्टर एसी बिचको फरकलाई चाहिँ हामीले कछुवा र खरायोको कथासँग दाँजेर पनि हेर्न सकिन्छ। किनकि इन्भर्टरवाला एसीले सामान्य रफ्तारमा कछुवाले जसरी तापक्रम व्यवस्थापन गर्छ, किनकि यसले विभिन्न स्पिडमा काम गर्ने क्षमता राख्छ, तापक्रम अनुसार चाल घटबड गर्ने क्षमता यसमा हुन्छ। त्यसैले यस्तो एसीले बिजुली कम खान्छ, धेरै आवाज निकाल्दैन अनि वातावरण मैत्री र टिकाउ पनि हुन्छ। नन इन्भर्टर एसी चाहिँ खरायोको स्पिडमा भाइबरको शक्ति लगाएर चल्छ अनि तापक्रम व्यवस्थापन गरिसकेपछि झ्याप्प रोकिन्छ, अर्थात् खरायो सुते जसरी, अर्थात् यो चल्ने र बन्द हुने क्रम चलिरहन्छ, जसले गर्दा पहिलो कुरा बिजुली धेरै खर्च हुन्छ अनि दोस्रो कुरा एसी छिट्टै बिग्रिने सम्भावना पनि हुन्छ। यही वैगुण भएकाले नन इन्भर्टर एसी इन्भर्टर एसीको दाँजोमा अलिकति सस्तो पनि हुन्छ। इन्भर्टर एसी किनेर बिजुलीको पैसा बचाउने कि नन इन्भर्टर एसी किनेर बिजुलीको खर्चलाई व्यवस्था गर्ने रोजाइ तपाईँको हो। तर यसो भन्दैमा नन इन्भर्टर एसी कामै छैन भन्ने पनि होइन। यदि एसी किनिसकेपछि भोलिको दिनमा सञ्चालन खर्च थोरै आओस् भन्ने चाहनुहुन्छ भने जुनसुकै एसी किन्दा पनि इनर्जी इफिसियन्सी रेटिङबारे जाँचबुझ गर्न चाहिँ नबोल्नुहोला। सामान्यतया 1 स्टार नन इन्भर्टर एसीको दाँजोमा इन्भर्टर एसीले 25% बिजुली बचत गर्छ भनिन्छ। तर 5 स्टारवाला पनि नन इन्भर्टर एसीहरू बजारमा पाइन्छ, जसको दाँजोमा इन्भर्टर एसीले बचाउने बिजुली खासै फरक नहुन पनि सक्छ। जति धेरै स्टारको एसी भयो त्यसले उत्तिकै कम मात्रामा बिजुली खान्छ। त्यसैले एसी किन्नु अघि इनर्जी एफिसियन्सी, त्यसको कुलिङ वा हिटिङ क्षमता, एयर क्वालिटीसँगै इन्स्टलेसन, मेन्टेनेन्स वा वारेन्टीबारे स्पष्ट हुनुपर्छ। सामान्यतया यस्तो खालको प्रडक्टमा घटीमा 1 वर्ष अनि कम्प्रेसरमा 3-5 वर्षको वारेन्टी दिएको हुन्छ। जति बढी वारेन्टी भयो उति ढुक्क भइन्छ। त्यसैले यस्ता विषयमा अलि बढी सोधखोज गरी बजेटलाई ध्यान दिएर निष्कर्षमा पुग्दाखेरि चाहिँ राम्रो हुन्छ। तर पैसा बचाउने चक्करमा आवश्यकताभन्दा कम क्षमताको एसी चाहिँ सकेसम्म नकिन्न मेरो सुझाव छ। यस्तै एसी किन्दा कस्तो खालको फिल्टर प्रयोग भएको छ, त्यसलाई फेर्न कतिको गाह्रो हुन्छ, यस्ता कुरामा पनि विचार पुर्याउँदा राम्रो हुन्छ। 3-in-1 हेपा फिल्टर भएको एसी स्वास्थ्यको हिसाबले अहिले राम्रो नै मानिन्छ। अब एसीको फिचरबारे चर्चा गरौँ। मूल्यअनुसार एसीमा अनेक किसिमका फिचर पाइन्छ। स्मार्ट फङ्सनदेखि इनर्जी सेभिङ अनि स्वास्थ्यलाई मध्यनजर गर्दै एन्टिब्याक्टेरिया फिल्टरदेखि अटो क्लिनसम्म भएका एसीहरू बजारमा पाइन्छन्। मोडहरूको कुरा गर्ने हो भनेदेखि अधिकांश एसीमा टर्बोकुल, स्लिप, हिटिङ र कुलिङ मोड दिएको हुन्छ। टर्बो मोड कोठालाई छोटो समयमा नै तातो वा चिसो बनाउनका लागि उपयोगी हुन्छ। स्लिप मोडले स्वचालित रूपमा तापक्रम समायोजनको काम गर्छ र बिजुली बचत गर्न पनि सघाउँछ। बिजुली बचतकै लागि हो भने इनर्जी सेभिङ मोड भएका एसीहरू पनि बजारमा पाइन्छन्, त्यो लिँदा राम्रो हुन्छ। त्यसैले एसी किनिसकेपछि कम खर्च होस् भन्ने चाहना छ भनेदेखि दुवै मोड भएका एसीहरू किन्दाखेरि चाहिँ राम्रो हुन्छ। यस्तै स्मार्ट सेन्स, डिह्युमिडिफिकेसन, अटो स्विङ जस्ता फङ्सन आफूले किन्न लागेको एसीमा छ कि छैन त्यो पनि विचार गर्दाखेरि राम्रो हुन्छ।
त्योसँगै इन्टरनेटको जमानामा वाइफाई सपोर्ट गर्ने एसी किन्न सके अझै राम्रो, जसलाई कन्ट्रोल गर्न रिमोट एसीतिर फर्काएर थिचिरहनै पर्दैन। मोबाइलबाटै एसीलाई सजिलै कन्ट्रोल गर्न सकिन्छ। स्मार्ट एसीमा यस किसिमको फिचरहरू चाहिँ उपलब्ध हुन्छ। संक्षेपमा भन्दा, एसी जुनसुकै मौसममा पनि निश्चिन्त भएर काम वा आराम गर्नका लागि आवश्यक उपकरण हो। त्यसैले पहिलो कुरा, आफ्नो आवश्यकता पहिचान गरौँ। त्यस पछाडि स्प्लिट, सिलिङ वा स्ट्यान्डिङ कुन एसी ठिक हुन्छ त्यो छानौँ। आफ्नो कोठा कत्रो छ अनि कति टनको एसी ठिक हुन्छ यकिन गरौँ। अनि इन्भर्टरवाला किन्ने कि नन इन्भर्टर एसी किन्ने निर्णयमा पुगौँ। किन्न लागेको एसीमा इनर्जी सेभिङ, स्लिप अपरेसन, स्मार्ट सिस्टम लगायतका समयानुकूल फिचरहरू छन् कि छैनन् त्यो पनि विचार गरौँ अनि बल्ल एसी खरिद गरौँ। ब्रान्ड पछि एसीको फिचर र बजेट फरक पर्न सक्छ। यति कुरा थाहा भइसकेपछि आफ्नो आवश्यकता अनुसार पक्कै पनि सही एसी खरिद गर्न सक्नुहुन्छ भन्ने मेरो आशा छ। मैले बताएका प्रकार र फिचर भएका एसीहरू सानसुई ब्रान्डमा पनि उपलब्ध छन्, जसको बारेमा डिस्क्रिप्सनमा रहेको लिङ्क मार्फत थप जानकारीहरू लिन सक्नुहुन्छ। जाँदा जाँदै एसी चलाउँदा ध्यान दिनुपर्ने केही कुरा पनि मैले भन्नै पर्छ जस्तो लाग्यो। एसीले प्रतिकूल मौसमलाई अनुकूल बनाउने काम गर्छ, त्यसैले धेरै जाडो वा गर्मी छ भने एकैचोटि लो वा हाई टेम्परेचरमा एसी नचलाउँदाखेरि राम्रो हुन्छ। धेरै समय एसीमा बस्नुहुन्छ भने छाला सुक्खा हुनुका साथै डिहाइड्रेसनको पनि समस्या देखिन सक्छ, त्यसैले पर्याप्त मात्रामा पानी पनि पिउनु राम्रो हुन्छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। टेकपानाको युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन पनि नबिर्सनुहोला। यो भिडियोबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।